डाइरेक्ट सेलिङ बिजनेस इज द बिजनेस अफ डुप्लिकेसी यहाँ तपाईँलाई एकदम लुकाएर छुपाएर छुप्पाएर आइएम भेरी जिनियस एम भेरी इन्टेलिजेन्ट आई एम भेरी मतलब यस्तो टाइपले साबित गर्नै पर्दैन कस्तो साबित गर्ने यहाँनिर हमेसा तपाईँले साबित गर्ने यदि तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने यदि तपाईँ बिल्कुल बेडिजर्भ लाइफमा अगाडि बढ्न चाहनुहुन्छ डाइरेक्ट सेलिङमा भने यसमा एउटै प्रिन्सिपल के हो कि हर चिजलाई यसरी साबित गर्ने कि ए यसले गर्दो रहेछ भने त मैले पनि त गर्न सक्छु भन्ने एक सामान्य व्यक्तिले पनि सोच्न सकोस् यस्तो साबित गर्ने कोसिस गर्नुपर्ने हुन्छ ठिक छ यदि तपाईँले आफूले आफूलाई आई एम जिनियस आई एम भेरी इन्टेलिजेन्ट म एकदम चलाक म एकदम ट्यालेन्टेड गजब फर्राटेदार भनेर साबित गर्ने कोसिस गर्नुभयो भने चाहिँ कहिलेकाहीँ किनकि टिममा यो आम व्यक्तिको लागि यो बिजनेस हो अनि अर्को कुरो यो बिजनेसमा आम व्यक्ति नै पहिला आउँछ अनि यो बिजनेसमा धेरै अगाडि पनि आम व्यक्ति नै गएको हुन्छ किन किनकि खास व्यक्तिलाई यो बिजनेसमा उसको इगोले रोक्छ अलिकति पढाइ लेख्या छ भने बार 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 उसलाई झट्का दिइरहन्छ बार बार उसलाई रोकिरहन्छ उसको आफ्नो योग्यता उसको आफ्नो पढाइ कोही व्यक्ति अलरेडी धनी छ बार बार उसलाई रोकिराख्छ यार मस्त अलरेडी छ होइन जो व्यक्तिको जिन्दगी ठिकठाक चलिरहेछ जीन जीव तो व्यक्ति को जीवन में डाइरेक्ट सिलिंग चाँडो तीन चाँड सजिलोस सफलता लान राखला कि तुम कोटेशन सुन्न हो गुड लाइफ इज द इनेमी अफ ग्रेट लाइफ के गुड लाइफ इज द इनेमी अफ ग्रेट लाइफ यानी राम जीवन महान जीवन को लगी दुश्मन हो यदि तपाईँको जीवन ठिकठाक चलिरहेछ तपाईँ तपाईँको लाइफ ग्रेटनेसतिर कहिले पनि जाँदैन ध्यान राख्नु होला त्यो जति पनि महापुरुषहरू छन् जसको जीवन अलरेडी ठिकठाक थियो यदि आज तपाईँलाई पच्चिस साल पच्चिस सय वर्षपछि पनि यदि तपाईँले उहाँलाई याद गर्नुहुन्छ भने त के कारणले उहाँको जीवन अलरेडी ठिकठाक थियो अलरेडी सफल थियो राजकुलमा जन्म लिएका राज खानदानका है तर त्यही राज खानदानमा रहिरहन्थ्यो भने पच्चिसै वर्ष पछि पनि भगवान् बुद्ध भनेर हामीले याद गर्थेनौँ तर उनले के गरे खास भएर पनि आफूले आफूलाई आमभन्दा पनि अझै महाआम बनाए सबै चिज त्यागे बिल्कुल साधारण जिन्दगी जिए आम भने अनि त्यसपछि फेरि जीवनको खोजी गरे अनि आज पच्चिसै वर्षपछि पनि दुनियाँमा सबैभन्दा धेरै चिन्ने याद दिने याद गर्ने मान्छेको रूपमा भगवान् बुद्धलाई नै चिनिन्छ शान्तिको प्रतीकको रूपमा ठिक छ यो बिजनेसमा जो व्यक्ति अहिले हेर्दाखेरि यहाँ एकदम सिम्पल देखिन्छ आम देखिन्छ गरिब जस्तो देखिन्छ देखिने हो गरिब गरिब होइन गरिब सोचले हुने हो ठिक छ नि त जो व्यक्ति अहिले हेर्दाखेरिमा आम देखिन्छ साधारण देखिन्छ गरिब देखिन्छ त्यो व्यक्तिले इतिहास बनाउँछ ध्यान राख्नु होला किन किनकि उसको लागि रोक्नको लागि तगाराहरू कम छन् त्यसमध्येमा सबैभन्दा ठुलो तगरो भनेको व्यक्तिको इगो हुन्छ अहङ्कार हुन्छ सफलता को बाटो में उसकी रोक्ने कुछ बढ़ने वोक्ने कुछ सफल होने रोक्ने एटा सब ठूल तगार अहंकार मेरा तो ठीक है ये न भाई के फरक पड़ता बस ये आयो तो गयो तो फील्ड बाई तो सफल हो तब कम अगड़ी बढ़ सको जैसे बिजनेस डुप्लिकेसी को बिजनेस हो एकदम सामान्य मतलब तपाईँको आम व्यक्तिले यस्तो सोचोस् कि ओहो यति त गर्ने रहेछ हो यो मान्छेले हेरेर त छ यति त मैले पनि पढ्न सक्छु यति त मैले पनि भन्न सक्छु हेरेर त भनिरहेछ यति त मैले पनि हेरेर भन्न सक्छु यस्तो टाइपको यदि तपाईँले साबित गर्नुभयो यस्तो देखाउनु भयो भने डेफिनेटली तपाईँ जस्तै एउटा अर्को व्यक्ति डुप्लिकेट हुन्छ तपाईँको अल्टिमेट इन्टेन्सन डाइरेक्सन बिजनेसमा तपाईँको अल्टिमेट इन्टेन्सन भनेको के हो आफू जस्तै एक दुसरा अर्को व्यक्ति तयार होस् आफू जस्तै छ व्यक्ति तयार गर्नुहोस् न तपाईँ सफल हो आफू जस्तै छ व्यक्ति अब आफू जस्तै भन्नाले आफू जस्तै भन्नाले पहिला त यो बिजनेस गर्नको लागि आफ्नो भनेर डिसिजन गरेको व्यक्ति कुनै पनि हालतमा कुनै पनि परिस्थितिमा म यो बिजनेसबाट विमुख हुन्न यो मेरो हो मैले गर्नुपर्छ नलेज बढाउनुपर्छ मैले बढाउने हो स्किल डेभलप गर्नुपर्छ मैले डेभलप गर्ने हो जबसम्म म सफल हुन जबसम्म म भित्र नलेज हुँदैन जबसम्म म आफ्नो स्किललाई डेभलप गर्दिनँ यो चिजलाई एसास गर्ने अनि त्यसपछि सफलताको एउटै सूत्र भनेको धैर्य हो धैर्यताको साथमा अगाडि बढ्नुपर्छ बिचमा च्याचु प्यापु यताउता अनेक बहाना खाना के के आउन सक्छन् यो सबैलाई लत्याएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ त यसमा अर्को कुनै विकल्पै छैन होइन जस्तो आफूले आफूलाई यदि एक सामान्य साधारण रूपमा एक आम रूपमा तपाईँले प्रस्तुत गर्नुभयो भने आफूले आफूलाई सिम्पल मतलब यो काम यो मान्छेले पनि गरेका छ मतलब म पनि गर्न सक्छु भनेर एक सामान्य भन्दा सामान्य व्यक्तिले जुन दिन सोच्न थाल्छ हो त्यो दिन तपाईँको बिजनेस अगाडि बुस्ट हुन थाल्छ बुझ्नुभयो भने ध्यान राख्नु यो माइन्डको हामीलाई के हुन्छ हुन चाहिँ कि कयौँ समय हामीलाई यस्तो लाग्छ कि यार म खास बन्दैछु म खास बन्न पाए हुन्थ्यो म अरूभन्दा खास बन्न पाए हुन्थ्यो हुं। फेरि एकतिर हामीले के पनि चाहन्छौँ कि बिजनेस एकदम बुस्ट भइदिए हुन्थ्यो हुं। पनि भन्ने चाहन्छौँ मतलब बिजनेसमा मलाई केही भन्नु नपरे पनि मतलब म म एक महिना दुई महिना छ महिना बिस महिनासम्म यदि कहीँ बस्दाखेरि पनि मेरो बिजनेस चाहिँ आफ्सेप बढे हुन्थ्यो भन्ने जस्तो मनमा चाहिँ लाग्छ तर फेरि हामीले त्यसको विपरीत सोचिरहेको यस्तो जुन तपाईँले सोच्नु भएको छ यो पुरा हुनको लागि के हुनु पऱ्यो डुप्लिकेट हुनु रुटिनमा होइन डुप्लिकेट हुनु पऱ्यो यानि तपाईँ जस्तै व्यक्ति तयार हुनु पर्यो तपाईँ त्यस्तो बन्न पर्यो जस्तो आम व्यक्तिले तपाईँलाई कपी गर्न सक्छ